विपद व्यवस्थापनका लागि सरकारले राष्ट्रिय स्वयंसेवा अभियान निर्देशिका 2069 अन्तर्गत युवा परिचालनका लागि कार्यविधि बनायो। कार्यविधि करिब एक महिना ढिलो गरी जेठ 8 गते मात्र मन्त्री परिषदबाट पारित भयो। त्यतिबेलासम्म विभिन्न संघ संस्था तथा राजनीतिक दलका युवा संगठनले पनि आफै अभियान सञ्चालन गर्दै विभिन्न भूकम्प प्रभावित क्षेत्रमा स्वयंसेवक खटाइसकेका थिए। सत्तासीन दलहरू पनि कार्यविधि पास गर्न छोडेर यो होडबाजीमा सामेल भए। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेस र नेकपा एमालेले पार्टीगत रूपमा भिन्दाभिन्दै 8 देखि 10 हजार युवा स्वयंसेवक परिचालन गरेका छन्। माओवादीले पनि करिब 25 हजार युवा परिचालन गरेको छ। नियमनकारी निकाय युवा तथा खेलकुद मन्त्रालयले अभियान सुरुवातकै लायक भए पनि दल तथा संघ संस्थालाई आह्वान गर्यो। तर कार्यविधि पास भएको 3 हप्ता कटिसक्दा पनि सरकारले लक्ष्य लिएको 10 हजार संख्याको आधा मात्र सम्पर्कमा आएका छन्, त्यो पनि विभिन्न संघ संस्थाका परिचालित स्वयंसेवकहरू। राष्ट्रिय अभियानमा कुनै पनि दलले आफ्ना परिचालित स्वयंसेवकको विवरण प्रस्तुत गर्न इच्छाएका छैनन्। राजनीतिक दलका विभिन्न संगठनहरूबाट परिचालित युवाहरू हुनुहुन्छ, उहाँहरूको विवरण उपलब्ध गराइदिनको लागि चाहिँ हामीले तत्त राजनीतिक दलहरूलाई चाहिँ अनुरोध गरेर पठाएका छौं। त्यो अनुरोध गरेर पठाएको चाहिँ 5-6 दिन भयो। त्यो हिसाबमा उहाँहरूले तयार गर्दै हुनुहुन्छ होला भन्ने हामीलाई लागेको छ। यो अभियानमा दलहरू सरकारभन्दा पार्टी बलियो बनाउन लालाहित देखिएका छन्। यसले युवाहरूको स्वयंसेवाप्रति इच्छा नजाग्ने र गलत राजनीतिक संस्कारको विकास हुने देखिएको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको यो कार्यविधि अन्तर्गत भएर गर्न सकेको भए चाहिँ यस्तो मुद्दामा चाहिँ सबैजना एउटै मञ्चमा हुँदाखेरि यसले जो पोलिटिक्स भन्दा बाहिर भएका युवाहरू छन्, जसलाई पोलिटिक्स चाहिँ नि बुझेका छन् तर मन पर्दैन, ती युवाहरूलाई एउटा राम्रो चाहिँ सकारात्मक प्रभाव पर्थ्यो। भोलि त्यसको लिडरसिप दिन सक्नुहुन्छ, भोलि उहाँहरू आफै मन्त्री हुन सक्ने हैसियतको व्यक्तिहरू चाहिँ नि आफ्नो चाहिँ भाती सङ्गठनको झन्डा बोकेर हिँड्नु भएको छ। काम राम्रो छ, तर के भने यसले चाहिँ नि भोलि कतै चाहिँ नि बढी राजनीति केन्द्रित भयो। यसलाई अलिकति सामाजिक हिसाबले अगाडि बढाउन सकेको भए, साझा ढङ्गबाट हिँड्न सकेको भए अझै प्रभावकारी हुन्थ्यो। अभियान सफल बनाउनुको सामाजिक फाइदा त छँदैछ, भविष्यमा सत्ताको नेतृत्व गर्नेहरूलाई पनि सत्ता सञ्चालनमा सहजता र राजनीतिक लाभ समेत हुने देखिन्छ। स्वयंसेवक परिचालन गर्न सरकार कमजोर देखिएको भए पनि पुनर्निर्माणमा दल तथा सरकारको भूमिका भने हेर्न बाँकी नै छ। क्यामेरामा दिवाकर पोखरेल र राजेश ढकालका साथ ज्ञानेन्द्र पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।